हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यो पकाउन लागेको चाहिँ फिस फ्राई हो। आज म हजुरहरूसँग फिस फ्राईको रेसिपी सेयर गर्दैछु। एकदमै सजिलोसँग घरमा एकदमै छिटो तरिकाले मिठो फिस फ्राई गराउन सकिन्छ। आजको रेसिपी सुरु गरौँ है त। मैले फिस फ्राईको लागि माछालाई चाहिँ राम्ररी पखालेर भेनेगर र नुन अनि थोरै बेसार हालेर पखालेर रेडी गरिसकेकी छु। अब यसमा चाहिँ म मसलाहरू एड गर्दैछु, जुन मसलाहरूले म यसलाई म्यारिनेट गर्छु। म आज विदाउट बेसन, विदाउट कर्नफ्लोर मैले यो फिस फ्राई बनाउन जाँदैछु। यसको लागि मैले सुरुमा बेसार हालेँ, 1 स्पुन बेसार हालेँ। बेसार कति आवश्यक पर्छ त्यति हजुरले हाल्न सक्नुहुन्छ। अब मैले 1 स्पुन यसमा साल्ट यानि कि नुन हालेँ। नुन पनि स्वादअनुसारले नै हाल्ने हो। अब यसमा मैले जिरा र धनियाँको धुलो हाल्दैछु। मैले 1 ठुलो चम्चाले चाहिँ यसमा जिरा धनियाँको धुलो हालेँ। अब यसमा मैले अजवाइन यानि कि ज्वानो हालेँ। ज्वानोले पनि एकदमै मिठो स्वाद दिन्छ। अब मैले 1/4 चम्मच चाहिँ टिमुरको धुलो हालेँ। स्वाद एकदमै मिठो आउँछ टिमुरले, मलाई एकदमै मनपर्छ। अब 1/4 चम्मच जति नै मैले मरिचको धुलो पनि हालेँ। अब यसमा मैले 1 स्पुन अदुवा र लसुनको पेस्ट पनि हालेँ। आफ्नो स्वादअनुसारले हाल्नुहोला। अब यसमा मैले 1 स्पुन गरम मसला हालेँ। यो पनि मैले घरमा नै बनाएकी हुँ। अब मैले यसमा अलिकति कसुरी मेथीलाई चाहिँ हातले मजाले मिचेर हालेँ। यसले स्वाद एकदमै धेरै मिठो हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोला। अब मैले एउटा कागतीलाई यसमा निचारेर हालेँ। अब मैले यसमा चाहिँ खुर्सानीको धुलो हालेँ, रातो खुर्सानीको धुलो। यसले कलर पनि राम्रो आउँछ। पिरो चाहिँ हामी धेरै खाँदैनौँ, त्यही भएर ठिक्क पिरो खुर्सानी मैले हाल्दैछु। अब मैले यसमा 3 चम्चा जति चाहिँ मस्टर्ड ओइल यानि कि तोरीको तेल हालेँ। यसले एकदमै मिठो स्वाद आउने भएको भएर म तोरीको तेलमा हाल्दैछु। सबै इन्ग्रिडियन्टहरूलाई चाहिँ म मजाले मिच्दैछु। हजुरहरूले हातले पनि मिच्न सक्नुहुन्छ। मैले चाहिँ स्पुनको हेल्पले मिच्दैछु। मैले सबै मसलाहरू मिक्स गर्दैछु। यसमा हजुरहरूले चाट मसला छ भने चाट मसला पनि हाल्नु होला। यसले पनि टेस्ट एकदमै धेरै मिठो आउँछ। मसँग थिएन, मैले त्यही भएर स्किप गरेँ। अब यसलाई चाहिँ मजाले सबैतिर मसला पुग्ने गरेर हामीले मोल्नु पर्दछ र यसलाई मोलिसकेपछि कम्तीमा पनि 2-3 घन्टा रेस्टमा राख्न सक्नुहुन्छ भने त 6-7 घन्टा नै रेस्टमा राख्दा हुन्छ। तर यदि टाइम छैन भने चाहिँ 2-3 घन्टा अथवा आधा घन्टाभन्दा बढी रेस्टमा राखेर चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्दछ। मैले फिसलाई 3 घन्टा जति रेस्टमा राखेँ। त्यसपछि एउटा प्यान रेडी गरेँ। प्यानमा मैले रिफाइन्ड ओइल हालेँ। अब यसलाई चाहिँ ठिक्कको तातो भएपछि चाहिँ म यसमा फिस राख्दैछु। धेरै तातो एकदम हाई फ्लेममा हामीलाई तेल चाहिँदैन कि, हामीले मिडियम टु लो फ्लेममा चाहिँ हामीले फिस फ्राई गर्नुपर्दछ। फिस फ्राई गर्दाखेरि एकैचोटि धेरै फिस हाल्नुभन्दा अलि स्पेस दिएर अलि थोरै थोरै फिस हालेर फ्राई गर्दा चाहिँ फिस एकदमै राम्रो फ्राई हुन्छ र एकदम लोदेखि मिडियम फ्लेममा चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्दछ। मैले छोपेर एकछिनसम्म छोपेर यसलाई फ्राई गर्दैछु। यो चाहिँ अब मैले चाहिँ फिस एकदमै सफ्ट हुने भएको भएर एकदमै बिस्तारै हातले चाहिँ एकदम हल्का हातले यसलाई फर्काउनु पर्दछ। त्यसले गर्दाखेरि चाहिँ अलिक केयरफुल हुनुपर्छ यो टाइममा चाहिँ। विदाउट बेसन, विदाउट कर्नफ्लोर फिस फ्राई गर्दाखेरि पनि एकदमै टेस्टी हुन्छ। मेरो फिस रेडी भयो फ्राई गरेर। देख्दै हेर्नुहोस् कस्तो खामखाम लाग्ने भएको छ। यो खाँदा पनि साँच्चै नै टेस्टी छ। यसलाई चाहिँ कुनै पनि राइससँग अथवा करीहरूसँग हजुरहरूले चिउरा भुजाहरूसँग पनि लिन सक्नुहुनेछ। एकदमै टेस्टी र एकदमै मिठो फिस फ्राई रेडी भएको छ। हजुरहरूले पनि घरमा ट्राई गर्नुहोला। कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा अरू भिडियोहरू पनि लिएर आउने नै छु। आजको लागि यति नै। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद।